सेना प्रमुखले बोर्डरमा तार बार लगाउने कुरा गर्नुभयो, यो पोलिटिकल इस्यु हो, सेनाको इस्यु होइन। सेनाले यसरी पब्लिकली बोल्नु हुँदैन, म त्यसको विरोध गर्न चाहन्छु। राज्य र सरकारको औचित्य भनेको त्यो देशलाई चिरकालसम्म सुरक्षित गर्ने, त्यसको अर्थतन्त्रलाई बलियो बनाउने, त्यहाँका नागरिकहरूलाई स्वाभिमानका साथ संसारमा उभिन सक्ने बनाउने सरकारको औचित्य त्यसैमा होइन त? एकजना बादलीबाट यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्दै थिए, एकजना ढुकुटीमाथि बसेर म पनि यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्दै थिएँ। यी दुईजनामा नाता पर्छ कि जस्तो लागेको थियो मलाई। ठिकै, हाम्रो बोर्डरमा तारबार लगाउनु छ भने यो हामीले बोल्नु पर्यो र हामीले सोच्नु पर्यो। हाम्रो बोर्डर कस्तो अवस्थामा छ, यदि हामीलाई गाह्रो छ भने हामीले गर्नुपर्छ। सेना बोल्नु भनेको यो राम्रो कुरा होइन। नेपालको हितमा समर्पित हुने कानुन विधि होस्, नेपालको हितमा समर्पित हुने कानुन विधि होस्, नेपाली नागरिक सहज नागरिक विदेशी कोही नहोस्, अस्मिता देशको षड्यन्त्रमा कहिले ध्वस्त नहोस्, अस्मिता देशको षड्यन्त्रमा कहिले ध्वस्त नहोस्, नागरिकता कुचक्र नबनोस्, स्वाधीनता सधैँ बचोस्। मैले गरेको यो सबै सम्पूर्ण अनुरोध नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो, नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य मिस्टर एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नु भएमा क्षमा चाहन्छु। राष्ट्र ब्याङ्कको गभर्नर हो भने सत्ता पछिको सांसदहरूले अर्थ मन्त्रालयको असक्षम लुकाउनका लागि विषयान्तर गरी मनोगत भावना राखेको देख्दा आफैलाई दया भाव जागिरहेको छ। यो सरकार देश र जनताका लागि हो कि कमिसनको जालोमा गठबन्धन टिकाउनका लागि हो सरकार? राजनीतिमा इमान भन्ने कुरा रहँदैन। मलाई आश्चर्य यो कुरामा लाग्छ कि माफियाहरूलाई कर छुट दिन नमाने बापत वा रकम छुट गर्न नदिए बापत गभर्नर जस्तो संवेदनशील पदलाई निलम्बन गर्ने। नेपाल पनि जलाउँछन् जस्तो लागिरहेछ यिनले। यी हनुमानले आज जलाउन खोजिरहेछन्। यिनलाई बाँधेर राख्नु पर्यो सगुम मधे, सरकारले भन्नु पर्यो यिनलाई बाँधेर राख्नुहोस्, नत्र यिनले नेपाल जलाउँछन्। आजसम्म कुन सम्झौताको पुनरावलोकन भयो? उल्टो असमान सम्झौता हुँदैछन्। नदी नालाहरू उल्टो शक्ति राष्ट्रलाई दिइँदैछ, अनि के हामी फर्केर आफ्नो हक अधिकारलाई गर्न सकेका छौँ? सम्माननीय सभामुख, आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउँदा अर्थतन्त्रलाई चलायमान हुने गरी ल्याउनुपर्छ। तरलताको अभाव, चुलिँदो व्यापार घाटा, घट्दो विदेशी मुद्रा सञ्चिति, आकाशिदो मूल्य वृद्धि र मागमा सङ्कुचन, यी चुनौतीहरूलाई सामना गर्ने गरी मौद्रिक नीति ल्याइनुपर्छ। परियोजनामा आधारित कर्जा, बैङ्किङ प्रणाली बाहिर रहेको पैसालाई सिस्टममा लिएर आउने कुरा र केही घरानाहरूको कब्जामा रहेको इकोनोमीलाई बाहिर लिएर आउने आँट मौद्रिक नीति मार्फत गरिनुपर्छ। सेयर बजारमा सुधार गर्ने भनेर 4/12को नीति ल्याइयो, यसले ठुलालाई पोस्ने सानोलाई कस्ने काम भयो। राष्ट्र ब्याङ्कले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याइनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौँ सेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। मैले गरेको यो सबै सम्पूर्ण अनुरोध नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो, नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य मिस्टर एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नु भएमा क्षमा चाहन्छु। धन्यवाद। माननीय श्री गजेन्द्र बहादुर महत। सम्माननीय सभामुख महोदय, मलाई शङ्का लागिरहेकै थियो सभामुख महोदय। एकजना बादलीबाट यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्दै थिए, एकजना ढुकुटीमाथि बसेर म पनि यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्दै थिएँ। यी दुईजनामा नाता पर्छ कि जस्तो लागेको थियो मलाई। नभन्दै यिनी 12 छोरा रहेछन् सभामुख महोदय। यी फेरि बादलीका हनुमान पनि जस्तो लाग्थ्यो मलाई। यी बादलीका हनुमान पनि हुन् कि जस्तो लाग्थ्यो। नभन्दै यी हनुमान पनि रहेछन्, किनभने द्वापर युगमा यिनले श्रीलङ्का जलाएका थिए सभामुख महोदय। अहिले पनि श्रीलङ्का जलिरहेको छ। अहिले नेपाल पनि जलाउँछन् जस्तो लागिरहेछ यिनले। यी हनुमानले आज जलाउन खोजिरहेछन्। यिनलाई बाँधेर राख्नु पर्यो सभामुख महोदय, सरकारले भन्नु पर्यो यिनलाई बाँधेर राख्नुहोस्, नत्र यिनले नेपाल जलाउँछन्। हस् सभामुख महोदय, धन्यवाद। माननीय श्री गणेश कुमार पहाडी। सम्माननीय सभामुख महोदय, यो परमादेशी सरकार बनेको पनि आज ठिक 1 वर्ष भएछ। यो अवधिमा 6 वर्ष यताकै सबभन्दा बढी मूल्य वृद्धि भएको छ, आयात उच्च भएको छ, विदेशी मुद्रास्फीति कमजोर बनेको छ, पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुहरूको मूल्य आकाशिदा जनता मारमा परेका छन्, बजार अनुगमन शून्य बराबर छ, काला बजारिया मालामाल भएका छन्, प्रशासन संयन्त्रमाथि चरम हस्तक्षेप गरिएको छ, किसानले मल, विद्यार्थीले पाठ्यपुस्तक पाएका छैनन्, प्रधान न्यायाधीशमाथि महाभियोग दर्ता गरेर प्रस्ताव अलपत्र अवस्थामा राखिएको छ, सर्वोच्च अदालतमा लामो समयसम्म
भएको आन्दोलनले न्याय क्षेत्र कमजोर बनेको छ। यसै अवधिमा दल विभाजन सम्बन्धी विवादास्पद अध्यादेश ल्याएर लोकतन्त्री मूल्य र मान्यतामाथि प्रहार गरेको छ। जताततै विकृति नै विकृति बढेको छ। सुशासन कमजोर बन्दैछ, भ्रष्टाचार बढ्दो छ। सरकारले भर्खरै राष्ट्रिय सभामा संवैधानिक परिषद सम्बन्धी विधेयक पेश गरेको छ। यो विधेयक मिथको तिल्के घोडा खरिद गर्ने कार्यविधि जस्तो छ। यो विधेयक पास भएमा संवैधानिक निकाय सम्बन्धी संविधानमा भएको व्यवस्थालाई सङ्कुचन गरिन्छ। मान्य श्री घनश्याम खतिवडा। सम्माननीय सभामुख महोदय, आज मैले केही सुरक्षाका क्षेत्रहरूका विषय उठाउँछु। इलाका प्रहरी कार्यालय मोरङको उर्लाबारीमा गाडी छैन, लेटाङ इलाका प्रहरी कार्यालयमा गाडी छैन, केराबारी प्रहरी कार्यालयमा गाडी छैन, रमिते सिंहदेवी जस्ता ठाउँमा प्रहरी चौकी माग गरिएको छ, सरकार त्यसतर्फ ध्यान दिँदैन। अनि किसानलाई मल छैन, महँगी बढेको छ। यो सरकार देश र जनताका लागि हो कि कमिसनको जालोमा गठबन्धन टिकाउनका लागि हो सरकार? म प्रश्न गर्न चाहन्छु। हप्तै पछि मन्त्री फेरिएको सूचना सुन्नुपर्छ। आज हतियार खरिद गर्ने कुराले सुरक्षा क्षेत्रमा गम्भीर आज जनताको प्रहरी भनेर भन्दा पनि जनता प्रहरीलाई आवश्यक पर्ने भौतिक सुविधा होइन, हतियार किनेर कमिसन खान सरकार लालायत भएको छ। यसतर्फ म सभामुख मार्फत सरकारले सदनलाई स्पष्ट जानकारी गराउनु पर्यो र प्रहरीका घरहरू बनाउनु पर्यो, बिओपीका घरहरू बनाउनु पर्यो र प्रहरीलाई तालिम र अन्यतिर लानु पर्यो। यो हतियार कसलाई ठोक्नका लागि? माननीय श्री चाँद तारा कुमारी। सम्माननीय सभामुखज्यू, नागरिकता विधेयक छिटोभन्दा छिटो ल्याएर पास गर्नको लागि म आग्रह गर्न चाहन्छु, किन भन्दाखेरि अत्यधिक महत्त्वपूर्ण कुरा भएको हुनाले यसमा सबैको ध्यान दिन जरुरी छ। अर्को एसएसपी जुन बेलामा धेरै विरोध भयो, प्रधानमन्त्रीज्यू बाहिर जानु भएन विदेश, तर अहिले पनि एसपीपी अहिले पनि त्यसको चाहिँ पत्रचार भएको छैन। पत्रचार गर्नको लागि म छिटोभन्दा छिटो गर्नु पर्यो भन्नको लागि म भन्न चाहन्छु, यो हामीलाई चाहिँदैन भनेर। र अर्को चाहिँ जुन सेना प्रमुखले बोर्डरमा तार बार लगाउने कुरा गर्नुभयो, यो पोलिटिकल इस्यु हो, सेनाको इस्यु होइन। सेनाले यसरी पब्लिकली बोल्नु हुँदैन, म त्यसको विरोध गर्न चाहन्छु। यदि साँच्चीकै हाम्रो बोर्डरमा तारबार लगाउनु छ भने यो हामीले बोल्नु पर्यो र हामीले सोच्नु पर्यो। हाम्रो बोर्डर कस्तो अवस्थामा छ, यदि हामीलाई गाह्रो छ भने हामीले गर्न पर्छ। सेना बोल्नु भनेको यो राम्रो कुरा होइन, किन भन्दाखेरि हामीले हेरेका छौँ विभिन्न देशहरूको। पाकिस्तानमा जब सेनाले सबै कुरा गर्थ्यो त्यो बेलामा चाहिँ असक्षम पोलिटिक्स भएको अवस्था थियो। अहिले यो माननीय श्री जीप छिरिङ लामा। सामान्य सभामुख महोदय, यो गोर्खाली भनेपछि संसारमा प्रख्यात छ र नेपालीहरू सिङ्गापुरमा आर्मीमा पुलिसमा जागिर खान्छन्, भर्ना हुन्छन्, तर त्यहाँका चाहिँ नि पुलिसहरूले आर्मीहरूले पेन्सन पाइँदैन। त्यति मात्र होइन, उहाँको परिवारलाई पनि सुविधा पाइँदैन। त्यति मात्र होइन, तिनीहरूका छोरछोरी 21 वर्ष पुगेपछि सिङ्गापुरमा बस्न नपाउने भन्ने किसिमको सिङ्गापुरको चाहिँ नियम गएको हुनाले त्यो हाम्रा नेपालीहरू, इमान्दार नेपालीहरू, वीर गोर्खालीहरू त्यहाँ जागिरी खाएर उनीहरूको सुरक्षा गरेर सुविधा नपाउने, पेन्सन नपाउने र उनीहरूका छोरछोरीलाई 21 वर्ष पुगेपछि सिङ्गापुरमा बस्न नपाउने भनेपछि यो नैतिकताले मिलेन, मानवताले मिलेन। यो नेपाल सरकारले, म सभामुख मार्फत नेपाल सरकारले यसमा डेभलपमेन्ट हिसाबले पहल गरोस्। धन्यवाद। माननीय श्री झपट बहादुर रावल। सम्माननीय सभामुख महोदय, प्रत्येक वर्ष वर्षातको समयमा आउने बाढीले नागरिकको जनजीवन कष्टकर हुनुका साथै ठुलो जनधनको क्षति हुने गरेको छ। विशेष गरी कैलाली जिल्ला मोहनियाल गाउँपालिकाको खेमडीदेखि कुइनेसम्म ठुलीगाड र कर्णाली नदीमा आउने बाढीले नदी किनारका बस्तीहरू उच्च जोखिममा पर्ने गरेका छन्। त्यसै गरी लम्कीचुवा नगरपालिकाको चौरी, झोरा र पथरा नदीका विभिन्न स्थानका साथै बर्दगोरिया गाउँपालिकाको कुइरा, काँडा नदीमा आउने बाढीले बसेनी ठुलो धनजनको क्षति हुने गरेको छ। तसर्थ यसको समाधानको लागि दीर्घकालीन वृहत तटबन्धन योजना र एकीकृत बस्ती विकास योजनामा जोड दिनु नै हो। त्यसैले यस विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। यसै गरी कैलालीको कर्णाली सिसाबानदेखि कञ्चनपुरको गड्डा चौकीसम्म महेन्द्र राजमार्गमा सवारी दुर्घटनाहरू दिनादिन बढ्दै गइरहँदा पनि उक्त सडक खण्डलाई 4 लेनको निर्माण कार्य अघि बढाउनु सरकारको ध्यान जान सकेको छैन। सभामुख महोदय,
मार्फत सरकारलाई म यो प्रश्न सोध्न चाहन्छु र 4 लेनको सडक निर्माण प्रक्रिया तत्काल सुचारू गर्न जोरदार ढङ्गले माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री कृष्णभक्त पोखरेल। सम्माननीय सभामुखज्यू, एम अधिकारी भन्ने व्यक्ति नेकपा एमालेको अर्थ विभागमा रहेको र उहाँ राष्ट्र ब्याङ्कको गभर्नर हो भने सत्ता पछिको सांसदहरूले अर्थ मन्त्रालयको असक्षम लुकाउनका लागि विषयान्तर गरी मनोगत भावना राखेको देख्दा आफैलाई दया भाव जागिरहेको छ। स्वयं गभर्नर महाप्रसादजीले म कुनै पार्टीमा छैन भन्ने वक्तव्य दिइसकेको विषय संसदमा प्रश्न उठाउन मिल्ने विषय पनि होइन। अवैध अरबौं रुपियाँलाई वैध बनाउन गठबन्धन सरकारले दिएको आदेश नमान्दा श्रीलङ्का हुने रहेछ भन्ने मान्यज्यूहरूको बुझाइ हो भने त्यस्तो बुझाइप्रति हाम्रो दया भाव बाहेक अरू केही रहन सक्दैन। माफियाहरूलाई कर छुट दिन नमाने बापत वा रकम छुट गर्न नदिए बापत गभर्नर जस्तो संवेदनशील पदलाई निलम्बन गर्ने अनि अहिले आफ्ना सांसदहरूलाई यो विषय पार्लियामेन्टमा उठाएर जो अर्थ मन्त्रालयबाट भएको भ्रष्टाचारलाई विषयान्तर गर्न माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य श्री शेरबहादुर तामाङलाई उक्त विरोध गर्नुपर्नको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। सम्माननीय सभामुख महोदय, नागरिकता सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक यो चाहिँ नेपालको संविधान चाहिँ 2072 मा मात्र आछ र यो 63 को हामी संशोधन गर्दैछौँ 72 अनुसार मिलाउनलाई हो। त्यस भएको कारणले 63 मा संशोधन चाहिँ 72 अनुसार मिलाउने गरी ल्याएकै छैन। 72 मा जति नयाँ नागरिकता सम्बन्धी प्रावधानहरू छ यो संशोधनमा आएकै छैन, 1-2वटा विषय मात्र छोएको छ। त्यस कारणले यो फेरि नयाँ ढङ्गले बनाएर पेश गर्न जरुरी छ र बरु यसभन्दा अगाडि संसदमा पेश भएको विधेयक त्यो चाहिँ प्रतिवेदन समेत भएर यहाँ आइसकेको त्यो फिर्ता लानु पर्ने थिएन, बरु त्यसैले पास गरेका थियो भने यो 72 अनुसार चाहिँ संशोधित हुन्थ्यो, यो अनुसार चाहिँ त्यसलाई म्याच खान्थ्यो। तर अहिले आएको चाहिँ यो त्यसले म्याच खाँदैन, त्यसो भएको कारणले यो फिर्ता गर्नुपर्छ। यो त्यसैले म विरोध गर्दैछु यसमा। अर्को खास गरी नेपालको संविधान 2012ले के अरे 72 को धारा 12ले चाहिँ वंशीय आधारमा पहिचानको नागरिकता प्रदान गर्ने आमा बाबाको नामबाट भने पछाडि यहाँ चाहिँ उसको लैङ्गिक पहिचान चाहिँ खुल्नु पर्दछ। यसमा त्यो विषय आएकै छैन। जब संविधानले लैङ्गिक पहिचानसहित चाहिँ नागरिकता दिने व्यवस्था गरेको छ अनि यसमा किन आउँदैन, यसमा किन लेखिँदैन? भोलि यो ऐन मात्र यसलाई नागरिकता जारी गर्ने रे लैङ्गिक पहिचान चाहिँ प्राप्त गर्दैन, अर्थात् यहाँ चाहिँ लाखौँ नेपालीहरू जो चाहिँ तेस्रो लिङ्गी छन् र उनीहरूले नागरिकता प्राप्त गर्ने कुरा वास्तवमा यसले चाहिँ बोल्दैन। त्यस भएको कारणले यो कुरालाई खोइ के हेरेर बस्नु भएको छ उहाँहरू कि उहाँहरू नागरिकताबाट वञ्चित हुने स्थिति चाहिँ यो ऐनले प्रष्ट देखिन्छ, यो अहिले आएको विधेयकले। त्यसै गरी बाबुको पहिचान र आमाको पहिचान र आमाको पहिचानलाई भन्दा बाबुको पहिचानलाई प्रमुख मानिएको छ। पितृत्व ठेगाना नभएको यदि त्यस्तो छ भने आमाबाट जन्मेको वंशजको पाउने, तर पितृत्व विदेशको हो भन्ने प्राप्त हुनसाथ थाहा हुनसाथ उसलाई चाहिँ तपाईँको उसको नागरिकता चाहिँ वंशजको खोसेर अङ्गीकृत गर्ने कुरा यो समानताको हकको विपरीत छ। त्यस भएको कारणले यो अहिले जुन आएको छ यो विषय चाहिँ यसले समेट्दैन, यो कुरालाई राम्रोसँग हुनुपर्छ। र यहाँ म के भन्न चाहन्छु भने संविधानको धारा 38(1) ले प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भनेर प्रष्ट भनेको छ। यो भनेको के हो? समान वंशीय हक। त्यसै गरी धारा 18 को समानताको हकमा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। यसको अर्थ बुझ्नु होला। यसको अर्थ के हो भने कुनै एउटा छोरी जन्मे पछाडि उसले बाउ आमाको अंश लिएर ती वंश चलाएर बस्न सक्छ।
त्यस भएको कारणले यो विधेयक र 63 को नागरिकताको प्रावधानले के भन्छ भन्दाखेरि कुनै पनि नेपाली पुरुषले विदेशीसँग बिहे गर्यो, विदेशी महिलासँग बिहे गर्यो भने उनी आउन साथ उनले नागरिकता प्राप्त गर्छ। तर कुनै नेपाली छोरीले कोही अर्को विदेश बिहे गर्न सक्ला। अर्थात् कुनै एउटा समानताको हकले हामीले के प्रत्याभूत गर्छ भने कुनै महिला वा पुरुष अर्थात् कुनै पनि लिङ्गको उसलाई समानताको हक सबैलाई बराबरी छ र समानताको हक अनुसार वासस्थान छनौट अर्थात् सुरक्षित वासस्थान प्राप्त गर्ने हक सबैलाई छ। त्यसै गरी परिवार बसाल्ने हक पनि सबैलाई छ, त्यो पुरुषलाई मात्र होइन महिलालाई पनि त्यत्तिकै हक छ। त्यस भएको कारणले त्यो हकको प्रत्याभूत गर्ने कि नगर्ने, यदि त्यो हकको प्रत्याभूत गरेन भने पुरुष चाहिँ यहाँ जुगा उम्रेकाहरूले कोही बिहे गर्दैछन्, जो आउनुभयो विवाह गर्नुभयो नेपालको नागरिकता प्राप्त गर्नुभयो गरिसक्यो। तर अब यो विधेयकहरू अर्थात् 63 को चाहिँ यदि नागरिकता ऐनलाई नै मान्ने हो भने नेपाली पुरुषले बिहे गर्ने वाला कोही विदेशमा जन्मिँदैछ, कोही विदेशी चेलीहरू जन्मिँदैछ, नेपाली पुरुषले बिहे गर्ने हो रे भोलि भविष्यमा, अनि तिनका नागरिकताको सुरक्षित हामी यसमा गर्दैछौँ। तर नेपाली आमाले जन्माएका नेपाली छोरीहरूको नागरिकताको किन ग्यारेन्टी गर्दैनौँ? उहाँहरूको नागरिकताको सुरक्षित हुन्छ कि हुँदैन? त्यसैले समानताको हकको विपरीत हामी जान हुँदैन। संविधानमा उल्लेख गरेका कैयौँ हामीले हकहरू, समानताको हक, त्यसै गरी महिलाको हकमा सुरक्षित गरेका हक, यस्ता हकहरूलाई हामीले राम्रोसँग चाहिँ यो नागरिकतामा समानता दिन सकेनौँ भने हामीले 62-63 को क्रान्ति गरेर बनाएको 72 को संविधान वास्तवमा यो संविधानको मर्म र भावना यसले बोक्न सक्दैन। त्यसैले हामी असमानतामै बस्छौँ, हामी समानता दिन सक्दैनौँ भन्ने हो भने फेरि भन्नु पर्यो। यदि होइन हामीले संविधानमा समानताको हक लेख्छ भने हामीले सबैलाई बराबरी गर्नु पर्यो। नेपाली नागरिकले विवाह गर्ने विदेशी जोसुकै हुन सकुन्, पुरुषले बिहे गरे आओस् कि महिलाले बिहे गरे आओस्, ती चाहिँ यदि महिलाको हक अन्तर्गत हामीले वंशको हक दिन्छ भने त्यही घरमा पुरुषले कोही महिलालाई बिहे गरेर त्यो घरमा ल्याउन सक्छन् भने महिलाले बिहे गरेर पुरुष ल्याउन सक्ने कि नसक्ने, विदेशी वा स्वदेशी जोसुकै हुन सक्छ, उसले आफ्नो परिवार छनौट गर्न पाउने कि नपाउने, उसले आफ्नो चाहिँ श्रीमान रोज्न पाउने कि नपाउने, पुरुषले रोज्न पाउने, पुरुषले रोजेको कोही विदेशी श्रीमतीहरू, विदेशी छोरीहरूलाई तत्काल नागरिकता प्राप्त हुने, तर नेपाली छोरीहरूले रोजेका अर्थात् नेपाली आमाहरूले जन्माएका सन्तानले वास्तवमा तिनका नागरिकताको हक अर्थात् यहाँ वास्तवमा हामीले त्यही भएर यहाँ जन्मसिद्ध नागरिकले नागरिकता पाउने कुराहरूलाई हामीले अझै स्पष्टका साथ यसमा ल्याएकै छैन। त्यसैले यो यति तरिकाले हल्का तरिकाले हामीले नयाँ संविधान बनाइसकेपछि संविधानमा राखेका प्रावधानहरूलाई त्यो संविधानले दिएका जन्मसिद्धले पाउने नागरिकताको कुरालाई हामीले थोकमा चाहिँ यहाँ हिसाब गरिरहेका छौँ। 72 साल असोज 3 गते भन्दा अगाडि जन्मेका यस्ता खालका शब्दहरू प्रयोग गरिएको छ। यो भने के नागरिकता बेला बेलामा खुल्ने टेन्डर हो र? त्यसो भएको कारणले यस्तो होइन। त्यसैले यसलाई अलि रिराइट गरौँ, अलि नयाँ ढङ्गले ल्याउँ र यो संविधानले व्याख्या गरेको, संविधानले उल्लेख गरेका विषयहरूलाई पुरा यसलाई हेरेर यो ढङ्गले लिएर आउँ। त्यसै गरी यो चाहिँ समय सकियो। खास गरी म सिद्ध्याउनलाई सहमुख महोदय कि खास गरी नेपालमा जन्मेका र विदेशमा खास गरी ब्रिटिस गोर्खा सिङ्गापुरमा जो नेपाली नागरिक हुन्, नेपालका हुन्, उनीहरू काम गर्न गएका छन्, हाम्रो नेपालको सन्धि सम्झौता अनुसार काम गर्न गएका छन् र उनीहरूको वंशीय नागरिकताको निरन्तरता, उनको र उनका सन्तानको वंशीय नागरिकताको निरन्तरता समेत यो विधेयकमा आएन। त्यसो भएको कारणले यो विधेयकले धेरै कुरा समेट्दैन। त्यसैले यसलाई पुनः रिराइट गरी आउँ र त्यसपछि मात्रै फेरि यो संसदभित्र छलफल गरौँ। धन्यवाद। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय डाक्टर भीमबहादुर रावललाई उक्त विरोध गर्नुपर्नको कारण सहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। सम्मान्य सभामुख महोदय, आज भानु जयन्ती, उहाँप्रति यसरी श्रद्धाञ्जली अर्पण गर्न उचित होला। नेपालको हितमा समर्पित हुने कानुन विधि होस्, नेपालको हितमा समर्पित हुने कानुन विधि होस्,
नेपाली नागरिक सहज नागरिक विदेशी कोही नहोस्। अस्मिता देशको षड्यन्त्रमा कहिले ध्वस्त नहोस्। अस्मिता देशको षड्यन्त्रमा कहिले ध्वस्त नहोस्। नागरिकता कुचक्र नबनोस्, स्वाधीनता सधैँ बचोस्। सम्माननीय सभामुख महोदय, यो नागरिकता सम्बन्धी विषय अत्यन्त संवेदनशील भएको कुरा मैले दोहोऱ्याउनु परेन। मलाई आश्चर्य लाग्छ, अहिले सत्तापक्षमा बस्नुभएका मान्य सदस्यहरूले यो प्रतिवेदनमा छलफल गरेर यहाँ जुन कुरा यसको प्रतिवेदनको दफा 4 मा यो नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध काम गरेकी महिलाको सम्बन्धमा 1, 2, 3, 4 क्रमशः यो 2 पेज खर्च गरिएको छ। यो 2 वर्ष के को लागि अभ्यास गरिएको थियो त? हामीले देखेका छौँ कुनै पनि देशले नागरिकताको विषयलाई हेलचेक्राइको विषय, उदार विषय, जसको लागि पनि ढुका खोल्ने कसैले पनि गर्दैन। यसको सबैभन्दा बलियो उदाहरण त बेलायत जस्तो देश, जसको कुनै बेला सूर्य कहीँ पनि अस्ताउँदैन थियो, त्यहाँको राजकुमारसँग बिहा गरेको महिलाले समेत नागरिकताको लागि 5 वर्ष कुर्नु पर्ने प्रावधान भएकोले कुर्नु पर्ने भयो। हाम्रो देश भारत 2027 मा संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश हुँदैछ। उत्तरोत्तरको चिन्ता अहिले छँदैछ। अनि हामी यति संवेदनशील भूराजनीतिक अवस्था, जनसङ्ख्याको यस्तो संवेदनशील अवस्थामा भएको बेलामा महिलाहरू बिहा गरेर अनुमति दिनुपर्छ। अनि म महिलाहरूको दृष्टिकोणबाट भन्न चाहन्छु, अनि नेपाली महिलाले बिहा गरेर अन्त गएपछि पाउनुपर्छ कि पर्दैन त? त्यो बेला महिला अधिकार कता जान्छ त? आफ्ना चेली छोरीहरूको अधिकार, नातिनीको अधिकार कता जान्छ त? यो कुनै महिलाको अधिकारलाई हनन गर्ने नदिने भन्ने विषय होइन। नेपाली नागरिकले नागरिक पाउनु पर्यो र विदेशबाट नागरिक हुनको लागि नेपाल आउने जो अङ्गीकृत नागरिकको लागि योग्य हुन्छन् उनीहरूलाई एउटा प्रक्रियाबाट दिनुपर्छ भनेर त यो प्रतिवेदनमा प्रश्न लेखेको छैन। अनि यो प्रतिवेदन अस्वीकार गर्नुपर्ने के कारण आइलाग्यो? यो कुन आकाशवाणी हो? यो कुन समुद्रबाट आयो यो वाणी? हेर्नु, सरकारको पहिलो कर्तव्य भने त देशलाई बलियो बनाउने हो नि। आज हामी जो व्यक्ति यहाँहरू छौँ, जो सरकारमा हौला, के चिरस्थायी हो र? यो त एकदमै तुलनात्मक रूपमा कुरा गर्ने हो भने अत्यन्त अस्थायी हो नि। तर तुलनात्मक रूपमा देश स्थिर हो नि, ठाई हो नि। अनि नागरिकताको विषय जब जब यो देशमा राजनीतिक रूपमा अस्थिरता सिर्जना हुन्छ, जब राजनीतिमा सरकारदेखि राजनीति गडेङगुडुङ हुन्छ, त्यति बेला यो विषय प्रबल बनेर किन आउँछ? यसको उद्देश्य एउटै छ, जनसङ्ख्याको राजनीतिबाट दीर्घकाल रूपमा देशको अस्मितालाई समाप्त गर्ने, देशको स्वाधीनतालाई समाप्त गर्ने। यसको उद्देश्य एउटै यही हो। हाम्रो शक्तिशाली हाम्रा छिमेकी मुलुकहरूले हेर्नु त त्यहाँ नागरिकताको विषय कति कडा छ। मैले यो संविधान निर्माण गर्दा मैले सम्मान्य सभामुख महोदय एउटा कुरा विनम्रतापूर्वक स्मरण गराउनुपर्छ। अहिले सत्तामा रहनुभएका राजनीतिक दलका नेताहरू, नरहनुभएका नेताहरू समेत सबैले त्यहाँ जुन महिलाहरूको बारेमा त्यहाँ हामीले छलफल गरेका थियौँ, उहाँहरूले भन्नुभएको थियो हामी त्यति बेला समयावधि राख्छौँ, अहिले संविधान बनाउने बेला यो गरिहालौँ, पछि हामी सङ्घीय कानुनमा ल्याउँछौँ भनेर उहाँहरूले त्यति बेला भनेको कुरा, उहाँका शब्दहरू जस्ताको तस्तै मैले कम्प्युटरमा लेखेको छु। राजनीतिमा इमान भन्ने कुरा रहँदैन। मलाई आश्चर्य यो कुरामा लाग्छ कि देशको विहित हुने कुरामा तुरुन्तै मान्ने, तुरुन्तै कानुन ल्याउने, राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, सुरक्षा जोगाउने कुरामा यही ठाउँबाट मान्य गृहमन्त्रीजी र परराष्ट्र मन्त्रीजीले भन्नुभएको थियो राज्य साझेदारी कार्यक्रममा हामी संलग्न हुँदैनौँ, नेपालको स्वतन्त्र परराष्ट्र नीति अनुमति दिँदैन, हामी पत्र पठाउँछौँ भनेको आजसम्म पत्र जाँदैन। तर नागरिकता यत्रो समितिको छलफललाई मिचेर, संसदीय प्रणालीबाट हामीले अगाडि गर्नुपर्ने प्रक्रियालाई मिचेर यो तुरुन्त आउँछ, तर अमेरिकालाई पत्र जाँदैन। के शक्ति राष्ट्रको अगाडि हामी झन्डै 3 करोड भएको नेपाली, जसको पुर्खाहरूले देशको स्वाधीनताको लागि पहिलो दोस्रो विश्वयुद्धमा आक्रमणकारीहरूको विरुद्धमा लडे, के झुक्ने नै आजको कूटनीतिको मूल मन्त्र, मूल प्रवृत्ति बनाउन खोजेको हो त? यसरी के सरकारको कुनै औचित्य हुन्छ? राज्यको कुनै औचित्य हुन्छ? राज्य र सरकारको औचित्य भनेको त्यो देशलाई चिरकालसम्म सुरक्षित गर्ने, त्यसको अर्थतन्त्रलाई बलियो बनाउने, त्यहाँका नागरिकहरूलाई स्वाभिमानका साथ संसारमा उभिन सक्ने बनाउने सरकारको औचित्य त्यसैमा होइन त? त्यसकारण सम्मान्य सभामुख महोदय, म विनम्रतापूर्वक नेपाल सरकारका सम्बन्धित मन्त्रीज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यो यसरी नागरिकता जस्तो संवेदनशील विषयमा 4-5 महिनापछि हामी आम निर्वाचनमा जाँदैछौँ,
यो दुई वर्ष गरिएको अभ्यासलाई निरर्थक नतुल्याइयोस् यसरी। र नागरिकताको विषयलाई कुनै राजनीतिक खेल, राजनीतिक लोकप्रियता या राजनीतिक षड्यन्त्र र दाउपेचको विषय कृपया नबनाइयोस्। यसले राज्यको दीर्घकालीन अस्मिता हितमाथि आँच पुर्याउँछ। त्यस कारणले गर्दा यो नागरिकताका सम्बन्धमा विदेशीलाई ढोका खोल्ने, दुई प्रकारको नागरिकताको लागि ढोका खोल्ने जो नेपालले थेक्नै सक्दैन, थाम्नै सक्दैन। यहाँ गरेका सामान्य कुरा त हामी परिवर्तन गर्न सकिरहेको छैनौँ। 1950 को सन्धिलाई पुनरावलोकन गर्ने भनेर हामीले नेपालको संविधानको धारा 51 को डमा व्यवस्था गऱ्यौँ। त्यहाँ लेख्ने भनेको थियो। म नेताहरूलाई यहीँबाट स्मरण गराउन चाहन्छु, तर पछि के भन्यो भने नलेखौँ, असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने र अब उपरान्त समानताको आधारमा सम्झौता गर्ने भन्ने लेख्नुको अन्तर्य त्यो हो भनेर नेताहरूले भन्नुभयो होइन। आजसम्म कुन सम्झौताको पुनरावलोकन भयो? उल्टो असमान सम्झौता हुँदैछन्। नदी नालाहरू उल्टो शक्ति राष्ट्रलाई दिइँदैछ। अनि के हामी फर्केर आफ्नो हक अधिकारलाई गर्न सकेका छौँ? सकेको छैनौँ। त्यस कारणले गर्दा यसरी एउटा देशलाई यस्तो अप्ठ्यारो बेलामा एक प्रकारले भन्ने हो भने चुनावमा जाँदै गर्दाको एउटा सङ्क्रमणकालीन अवस्थामा यस्तो गम्भीर विषयलाई ल्याएर हाम्रो जनसङ्ख्याको राजनीतिबाट देशलाई दीर्घकालीन रूपमा असर पर्ने काम नगरौँ। त्यसकारण मैले यो नागरिकता विधेयक पेश नगरियोस्, यसलाई रोकियोस्, फिर्ता लगियोस् भनेर मैले यो सूचना, विरोधको सूचना मैले दिएको हुँ। कृपया यो विरोधको सूचनालाई गम्भीर रूपमा ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय गृहमन्त्री श्री बालकृष्ण खाँडलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकका उपर मान्य सदस्यहरूले विरोधको सूचना दिनुभएको छ र सूचना दिने मान्यजीहरूले नागरिकताका सन्दर्भमा आफ्ना धारणाहरू राख्नुभएको छ। सरकारले पछिल्लो पटक नागरिकता विधेयक जो राज्य व्यवस्था तथा सुशासन समितिमा थियो र लामो छलफलपछि प्रतिवेदन समेत आएको थियो, त्यो विधेयकलाई अगाडि बढाउने र पारित गरेर कानुन बनाउनको लागि संसदभित्रै हामीले वातावरण बनाउने कोसिस गरेका हो। सहमतिबाट त्यसलाई अगाडि लैजाउँ त्यसका लागि प्रयत्न भएको थियो, तथापि त्यो विधेयकलाई अगाडि बढाउन सकिएन, त्यसका कारणले फिर्ता लिनु परेको हो। र विधेयक फिर्ता भइसकेपछि संविधानको मूल प्रावधान अनुसार नै नेपाली नागरिकहरू, बुवा आमा नेपाली नागरिक हुनुहुन्छ तर सन्तानलाई नागरिकता दिन सकिएको छैन, त्यस्तो सङ्ख्या चाहिँ दिनानुदिन बढेर गइरहेको छ र लाखौँको सङ्ख्यामा पुगेको छ। नागरिकता प्रदान गर्न नसकेका कारणले उनीहरूको जीवन, व्यवसाय, शिक्षा दीक्षा सञ्चालनमा असरता छ, हामी सबैलाई थाहा भएकै कुरा हो। त्यस कारणले नागरिकता विधेयकलाई दलहरूको बीचमा छलफल गरेर सहमतिका साथ
अगाडि बढाउन सकियोस् र पारित गरेर नागरिकता ऐन बनाएर नागरिकता नपाएका नेपाली नागरिकहरूलाई, युवा युवतीहरूलाई नागरिकता दिन सकियोस् भन्ने उद्देश्यका साथ नै यो ल्याइएको हो। अब नागरिकता प्राप्त नगरेकालाई अब केही महिनापछि आम निर्वाचन आउला, तर निर्वाचन पछि पनि फेरि विधेयकहरू प्रस्तुत होलान्, छलफल होला, पारित होला विभिन्न विधेयकहरू। तर लामो समयदेखि प्रतीक्षारत नेपाली नागरिकहरू जो नागरिकता नपाएर नै असहज जीवन बिताउनु परिरहेको छ, ती नेपाली नागरिकलाई नागरिकता दिन सकियोस् भनेर संविधानले जे प्रावधान गरेको छ, संविधानको प्रावधान अनुसार नै यो विधेयकलाई नेपाल सरकारले अगाडि बढाएको हो। त्यसकारणले सरकारको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई अगाडि बढाएर यसलाई पास गर्न सकियोस् र पारित विधेयकलाई हामीले ऐन बनाउन सकौं र नागरिकता प्रदान गर्ने कामलाई हामीले अगाडि बढाउन सकियोस् भन्ने उद्देश्यका साथै ल्याएको कारणले म मान्यजीहरूलाई आफ्नो विरोधको सूचना फिर्ता गरेर त्यो नागरिकता विधेयकलाई अगाडि बढाउने र पास गर्ने क्रममा सहयोग पुर्याउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र अहिले यो विधेयकलाई अगाडि बढाइसकेपछि विधेयकमा भएका बुँदाहरूमा, दफाहरूमा छलफल हुने नै छन्। यसलाई एउटा परिष्कृत विधेयक रूपमा संविधानको जे प्रावधान छ नागरिकता सम्बन्धी, हामी सबैले मिलेरै बनाएको संविधान हो, लिखित संविधान छ। र नागरिकता हाम्रो संविधानको भाग 2 को नागरिकता सम्बन्धी प्रावधानमा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन नै भनिएको छ। त्यसले बाबु पनि नेपाली, आमा पनि नेपाली, तर लाखौं नेपाली नागरिकहरूले नागरिकता नपाएको अवस्था छ। त्यसले कुनै पनि नेपाली नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नहुन् भनेरै यो विधेयकलाई अगाडि बढाएको हो। त्यसकारणले म विरोधको सूचना पेश गर्ने मान्यजीहरूले जुन विचारहरू राख्नु भएको छ त्यसलाई संवेदनशील रूपमा लिँदै यो विधेयकलाई अगाडि बढाउने क्रममा उहाँहरूको पनि साथ र सहयोग प्राप्त होस् भन्ने सरकारको तर्फबाट म आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, नागरिकता समस्या समाधान गर्न खुला सीमा बन्द गर्ने र विदेशीले समेत पाएको जन्मको आधारमा नागरिकता वितरण छानबिन गर्ने विषय मैले उठाएको थिएँ। गृहमन्त्रीजीले यसबारे जवाफ दिनुभएन। यसकारण नेपाल मजदुर किसान पार्टीको तर्फबाट पेश भएको नागरिकता सम्बन्धी विधेयकको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि
मान्य श्री PM सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य श्री शेरबहादुर तामाङलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्मानित सभामुख महोदय, मन्त्रीज्यूले भर्खरै संसदभित्र सहमति खोज्ने प्रयास गर्दा सहमति जुटेन भन्ने शब्द प्रयोग गर्नुभएको छ। वाक्य राज्य व्यवस्था समितिले प्रतिवेदन तयार गरेर यहाँ पेश गरिसकेको प्रतिवेदनसहितको पूर्व विधेयकलाई कतिखेर सहमतिको लागि प्रयास गर्नुभयो? यो हलमा प्रस्तुत गर्नुभयो कि गर्नु भएन? यो हलमा प्रस्तुतै नगरिकन सहमति जुटेन भने कुन कोठामा गएर सहमति खोज्नुभयो? त्यसो भएको कारणले यो कुराको प्रश्न जवाफ नभइकन त कसरी फिर्ता लिनु सभामुख महोदय? माननीय श्री शेरबहादुर तामाङले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री शेरबहादुर तामाङले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय डाक्टर भीमबहादुर रावललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्मान्य सभामुख महोदय, मान्य गृहमन्त्रीजीले यो राज्य व्यवस्था समितिबाट यहाँ प्रस्तुत प्रतिवेदनका जुन मूलभूत विषयहरू हुन् त्यसले जुन राष्ट्रको दीर्घकालीन हितमा र नेपाली नागरिकलाई अनिवार्य रूपमा नागरिकता प्राप्त हुने तर राष्ट्रको दीर्घकालीन हितको रक्षा गर्ने जस्तो विषयमा कुनै पनि जवाब दिनु भएन, जुन कुरा अत्यन्त संवेदनशील छ। त्यसकारण मैले जुन विरोधको सूचना दिएको थिएँ त्यो विरोधको सूचना फिर्ता लिने स्थिति बनेन। धन्यवाद। माननीय डाक्टर भीमबहादुर रावलले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय डाक्टर भीमबहादुर रावलले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 105 बमोजिम नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य